नमस्ते मित्रहरु, आज मैले ट्रस्ट वालेटको ब्यालेन्स कसरी ब्याङ्कमा लैजाने, ब्याङ्कसम्म पुर्याउने भन्ने विषयमा भिडियो बनाउँदैछु। पहिला त हामीले ट्रस्ट वालेटको जस्तो शिवाको शिवा टोकनमा तपाईँको भएको पैसा चाहिँ हामीले ब्याङ्कसम्म पुर्याउनु छ भने पहिला शिवालाई हामीले केमा लैजाने, क्रिप्टो डट कममा लैजाने। क्रिप्टो डट कममा चाहिँ सजिलो हुन्छ, शिवा युनिको तपाईँको टोकन हामीले क्रिप्टो डट कममा ट्रान्सफर गर्नको लागि इथेरियममा ब्यालेन्स हुनुपर्छ। यो नेटवर्क फी चाहिँ सर्भिस फी भनौँ, सर्भिस फी चाहिँ तपाईँले इथेरियमबाट पे गर्नुपर्छ। त्यही भएर इथेरियममा चाहिँ तपाईँले ब्यालेन्स हाल्नु होला, बाई गर्ने इथेरियममा। अब कति हाल्ने हो, यहाँ मुनपे भन्ने एउटा एजेन्सी छ, त्यसबाट तपाईँले इथेरियममा ब्यालेन्स हाल्न सक्नुहुनेछ होइन। ब्यालेन्स गर्ने त्यो त भइहाल्यो, इथेरियममा ब्यालेन्स गरिसकेपछि अब शिवा इन्युलाई हामीले सेन्ड गर्ने होइन, त्यसको लागि क्रिप्टो डट कममा सेन्ड गर्न जाँदैछौँ भने चाहिँ हामी क्रिप्टोमा जाउँ है, क्रिप्टो डट कममा जाउँ। यसलाई खोल्ने, क्रिप्टो डट कममा गएर खोल्ने। क्रिप्टो डट कममा गइसकेपछि एकाउन्ट भन्ने अप्सन तल देख्नुभयो, तर एउटा एकाउन्ट भन्ने अप्सन छ होइन, यहाँ एकाउन्ट भन्ने अप्सनमा जाने। एकाउन्ट भन्ने अप्सनमा गएपछि क्रिप्टो वालेट भन्ने आयो, त्यहाँ क्रिप्टो वालेटमा क्लिक गर्नु। क्रिप्टो वालेटमा क्लिक गरेपछि यहाँ शिवा इनु भन्ने छ होइन, यहाँ तल देख्नुभयो शिवा इनु, तपाईँले यहाँ किनिसक्नु भएको छ भने यहाँ शिवा इनु भन्ने देखाउँछ है। शिवा इनुमा जाने, ओके। शिवा इनुमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँ मेरो शिवा इनु यसमा पनि छ, 13 मिलियन जति शिवा इनु रहेछ है, यसमा 13 मिलियन शिवा इनु छ। अब यहाँ माथि बाई सेल र ट्रान्सफर भन्ने छ, हामीले भनेको के गर्न खोजेको, ट्रान्सफर गरेर ल्याउन खोजेको क्रिप्टो डटकममा भनेपछि ट्रान्सफरमा जाने, ट्रान्सफरमा जाने, विथड्रमा जाने। विथड्रमा गएपछि यहाँ के भयो, यहाँ एड्रेस आयो है, तपाईँको ट्रान्सफर एड्रेस आयो, यसलाई कपी गर्नु, यो 0x9 छ नि, यसलाई कपी गर्ने, कपी गर्यो वालेट एड्रेस कपी भयो होइन। यसलाई कपी भइसकेपछि ब्याग जाउँ, अब हामी कहाँ जाने, अब हामी ट्रस्ट वालेटमा जाने। हामीले शिवालाई ट्रान्सफर गर्न खोजेको होइन, शिवामा गएर क्लिक गर्नु, अनि यहाँ सेन्ट भन्ने छ, अनि सेन्टमा जाने, रिसिपेन्ट एड्रेस भन्ने देख्नुभयो, अनि रिसिपेन्ट एड्रेसमा त अहिले हामीले कपी गरेकोलाई पेस्ट गर्ने, यहाँ गएर क्लिक गर्नु अनि पेस्ट गर्ने, त्यो एड्रेस हामीले पेस्ट गर्ने। अब कति एमाउन्ट हो तपाईँले शिवालाई ट्रान्सफर गर्न खोजेको क्रिप्टो डट कममा, ट्रान्सफर गर्न खोजेको एमाउन्ट भन्नाले कति टोकन हो ट्रान्सफर गर्न खोजेको, 1 मिलियन हो भने 1 मिलियन, 2 मिलियन कति हो भने म्याक्सिमम्, सबै हो भने म्याक्सिमम गरेर क्लिक गर्ने, अनि माथि हेर्नुभयो यहाँ सेन्ट शिवा भनेको छ, त्यहाँ यता कन्टिन्यू छ, कन्टिन्यूमा जानु। कन्टिन्यूमा गइसकेपछि यहाँ अब तपाईँको आयो फ्रम कहाँबाट, मल्टी कोइन वालेटबाट हामीले टु कहाँ पठाउँदैछ, क्रिप्टो डट कमको यो एड्रेसमा पठाउँदैछ। नेटवर्क फी भनेर नेटवर्क फी $26 लाग्ने रहेछ, अनि म्याक्स टोटल भनेको 1497 भनेर देखायो अहिलेको। तल लेखा छ यु डोन्ट ह्याभ इनफ इथेरियम टु कभर नेटवर्क फी भनेर छ, किनकि मसँग नेटवर्क फीको लागि जम्मा इथेरियम $9 छ, तर यहाँ कति $26 लाग्छ। त्यसरी मैले पहिला देखाइसकेको छु, पहिला इथेरियमलाई ब्यालेन्स गर्ने, इथेरियम बाई गरेर नेटवर्क फीको लागि इथेरियमलाई ब्यालेन्स गर्ने, किन्ने, कसरी किन्ने भनेर मैले त्यहाँ देखाइसकेको छु। किन इथेरियम किन्ने भन्दा शिवा भनेको इथेरियमको टोकन हो है। तपाईँले अब सेफमुनलाई, सेफमुन छ तपाईँको ट्रस्ट वालेटमा भने, सेफमुनलाई अब बाइनान्समा लैजानु छ भने हामीले बाइनान्स किन्ने हो, बाइनान्सबाट फी तिर्ने हो, ओके, बाइनान्स किन्ने हो र बाइनान्समा नै ट्रान्सफर गर्ने, यही हो प्रोसेस, सबै यही हो है। तपाईँ पहिला बाइनान्समा जानु, बाइनान्समा गएर एड्रेस कपी गर्नु, अनि त्यसपछि यहाँ आएर सेन्टमा गरेर सेफमुनलाई गरेर वा अरू टोकन, बाइनान्सको टोकन छ भने बाइनान्सलाई यही प्रोसेस अनुसार गर्ने हो। अनि त्यसपछि टप द इथेरियम भनेर चाहिँ यहाँबाट गएपछि तपाईँले अनि कन्फर्म गर्ने, कन्फर्म ट्रान्सेक्सन भनेर छ, तपाईँले अनि कन्फर्म गरेपछि तपाईँको ट्रस्ट वालेटमा भएको सबै शिवाहरू म्याक्सिमम हाल्नु भएको छ भने म्याक्सिमम गरेपछि
तपाईँको सबै सेवाहरू अब कहाँ गयो, crypto.com गयो, ओके, क्रिप्टोमा गयो। क्रिप्टोमा गइसकेपछि तपाईँले क्रिप्टो खोल्नुहोस्, त्यहाँ केही समयमा तपाईँको आउँछ एकाउन्टमा जानु। एकाउन्टमा गएपछि क्रिप्टो वालेट भन्ने देखिहाल्छ, त्यहाँ वालेटमा जाने। वालेटमा गएपछि यहाँ सिभा इनु छ होइन, सिभा इनु तपाईँको अब यहाँ देखाउँछ, उहाँ पर ट्रान्सफर भएको यहाँ आइपुग्छ। अब यहाँबाट आइसकेको अब तपाईँले के गर्नुपर्छ, सेल गर्नुपर्छ। अब तपाईँको ब्याङ्कसम्म पुर्याउने हो भने अब यहाँ अब तपाईँले यसलाई फेरि के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो। सेलमा जानुहोस्, सिभालाई सेल गर्ने, ओके, सेल गर्नु त अब भइहाल्यो। अब सेल गर्नको लागि ब्याङ्कमा पठाउनु छ भने हामीले के गर्छौँ भने फ्याट वालेट भन्ने त्यहाँ हेर्नु त, फ्याट वालेट माथि छ क्रिप्टो वालेट, अनि यहाँ फ्याट वालेट भन्ने छ, फ्याट वालेटमा क्लिक गर्नु। क्लिक गरेपछि यसले युएसडीमा कन्भर्ट गर्छ, हाम्रो सिभा हिँड्नु सेल गरेपछि युएसडीमा जान्छ। कति सिभा सेल गर्न खोजेको हामीले, 1 मिलियन हो भने 1 मिलियन, सबै हो भने सबै, कति आफूसँग छ त्यही अनुसार जानु। यहाँ यो सिभालाई के गर्नु, क्लिक गर्नु है, क्लिक गरे सेल 1 मिलियन सिभा भनेर यहाँ देखायो होइन। अब त्यसपछि म्याक्सिमम् गर्ने हो भने यहाँ म्याक्सिमम् आफूले आफूसँग भएको जति सबै गर्न पाइयो, सबै सिभाहरू सेल गर्न पाइयो, अनि यहाँ सेलमा जाने, अनि त्यसपछि सेल सिभामा यहाँ गएर हरियो छ नि, हरियोलाई क्लिक गर्ने, मैले अहिले सेल गर्नु परेको छ नि, त्यहाँ क्लिक गरेपछि तपाईँको सेल हुन्छ र तपाईँको पैसा युएसडीमा जान्छ होइन। अब तपाईँले हेर्नुहोस् यहाँ ब्याग जानुहोस्, ब्याग गइसकेपछि तपाईँको पैसा कहाँ छ, अब युएसडीमा आउँछ। अनि फेक वालेटमा जाने, अनि तपाईँको यहाँ गइसकेपछि हामी अब युएसडीमा हामीले पैसा ट्रान्सफर गर्यो, युएसडीमा पैसा ट्रान्सफर गरेपछि याफाई एच फ्याट वालेट भन्ने यहाँ देख्नुभयो होइन। हामी ब्याग गरेपछि फ्याट वालेटमा यहाँ 0.26 डलर देखायो नि, त्यहाँ तपाईँको डलरहरू आउँछ है, सेल गरेको डलर त्यहाँ आउँछ। अनि यसलाई क्लिक गर्नु, अनि क्लिक गरिसकेपछि अब ट्रान्सफर गर्ने, विथड्रमा जाने र यस युनाइटेड स्टेट डलर भनेको छ होइन, युनाइटेड स्टेट डलर भन्यो। अनि त्यसपछि कति डलर तपाईँले सेन्ड गर्ने हो, अब एड ब्याङ्क एकाउन्ट भन्यो, यहाँ गएर तपाईँको आफ्नो ब्याङ्क एकाउन्ट एड गर्ने र यहाँ कन्टिन्यू गर्नु। अब तपाईँको कुन ब्याङ्कमा छ, कुन ब्याङ्कमा ट्रान्सफर गर्ने, चेजमा छ भने चेजमा गएर क्लिक गर्नु र आफ्नो आइडी पासवर्ड हाल्नु, अनि त्यसपछि ट्रान्सफर गर्ने होइन, अनि सबमिट गर्ने, आइडी पासवर्ड हालेर सबमिट गर्ने। अब कुन ब्याङ्कमा छ त्यही अनुसार तपाईँले पठाउन सक्नुहुनेछ। यसरी हामीले ट्रस्ट वालेटमा भएको ब्यालेन्स चाहिँ crypto.com हुँदै ब्याङ्कसम्म पठाइयो। भनेपछि तपाईँको बाइनान्स सेफ हुन्छ भने बाइनान्समा पठाउने पहिला, र बाइनान्समा चाहिँ फेरि ब्याङ्कमा पठाउने। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, केही कन्फ्युज भयो या केही सोध्नु पऱ्यो भने तल कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।